महानगर आफै नै असभ्य भएको देखिन्छ, आफूसँग क्लियर भिजन भएको र समर्थन गर्न भनेर जसरी आह्वान गरेका थिए। अब त्यत्रो चाहिँ उहाँ चाहिँ डम्पिङ साइटमा फ्यालिरहेको ठाउँमा अहिले स्वतन्त्रमा चाहिँ ऊ उठ्दाखेरि चाहिँ ऊ अहिले सबै राजनीतिक दलहरू चाहिँ मिलेर उसलाई खुट्टा तानेर त त्यस ठाउँमा अहिले फ्याल्न दिन भनेर त पाइँदैन नि त। पहिला किन दिइराखेको थियो? आजको मात्रै नभएर चाहिँ लामो समयदेखि यो चाहिँ एउटा राजनीतिको विषय बनिसकेको छ। काठमाडौँका विभिन्न ठाउँहरूको अवलोकन गर्दै अहिले हामी चाहिँ काठमाडौँको रातो पुलिसस्थित आइपुगेका छौँ र यहाँ मेरो पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ यो खोला वारी पारी धोबी खोला वारी पारी जुन यो धोबी खोला करिडोरको रातो पुल रहेको छ यसको वारी पारी नै तपाईँले चाहिँ गगनचुम्बी फोहोरका थुप्राहरू देख्न सक्नुहुन्छ। यो लामो समयदेखि काठमाडौँको फोहोर चाहिँ नउठिरहेकोले गर्दाखेरि र जति पनि काठमाडौँबाट उठेर आएको फोहोर चाहिँ यहाँ एज अ डम्पिङ साइटको रूपमा चाहिँ जम्मा गर्दै आएकोले गर्दाखेरि यहाँ गगनचुम्बी फोहोरका थुप्राहरू देख्न सकिन्छ। तपाईँले मेरो ब्याकग्राउन्डमा यो कुराहरू देख्न सक्नुहुन्छ। जथाभावी फोहोर नफाल्यौँ, सभ्य नागरिकको परिचय दिउँ, धोबी खोला करिडोर सुधार योजना, तपाईँले मेरो पछाडि जुन यो रातो पुलमा लेखिएको चाहिँ सेता अक्षरबाट लेखिएको अक्षरहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ धोबी खोला करिडोर योजनाले चाहिँ जथाभावी फोहोर नफाल्नका लागि सर्वसाधारणहरूलाई चाहिँ आग्रह गर्दै गर्दाखेरि महानगर आफै नै असभ्य भएको देखिन्छ। लामो समयदेखि सङ्कलन गर्न नसकेको फोहोर चाहिँ अहिले तपाईँहरूले ठुल्ठुला ढुङ्गुरका रूपमा देख्न सक्नुहुन्छ, जुन अहिले यहाँ आवत जावत गर्ने यात्रुहरूका लागि पनि यसले चाहिँ समस्या सिर्जना गरेको छ। सँगसँगै यो छेउछाउका व्यापार गर्ने व्यापारीहरूका लागि पनि यो फोहोरको दुर्गन्धले गर्दाखेरि चाहिँ व्यापार गर्न नसकिएको, कस्टमरहरू नआएको भन्ने खालका चाहिँ गुनासोहरू दिन प्रतिदिन बढ्दै गइरहेका छन्। यिनै फोहोरका थुप्राहरू बिचमा हराउँदै काठमाडौँका मेयर बालेन्द्र शाह जुन रूपमा उनले चुनाव अगाडि चाहिँ सर्वसाधारणलाई चाहिँ काठमाडौँको फोहोरदेखि लिएर काठमाडौँका तमाम समस्याहरूको समाधानका लागि आफूसँग क्लियर भिजन भएको र समर्थन गर्न भनेर जसरी आह्वान गरेका थिए, त्यो उहाँको कार्यकाल 3 महिना पुग्दै गर्दाखेरि अहिलेसम्म पनि कुनै अपेक्षा अनुकृत चाहिँ गतिविधिहरू काठमाडौँ महानगरपालिकाबाट नभएको भन्ने खालको जनगुनासो बढ्न थालिसकेको छ, जसले बालेन्द्र शाहले चाहिँ यो काठमाडौँ महानगरको चाहिँ भविष्यको निर्धारण गर्न सक्छ, ऊ चाहिँ एउटा वैकल्पिक शक्तिको रूपमा उदाउँछ भनेर जुन अपेक्षा गरेका जनसमुदायहरू हुनुहुन्थ्यो उहाँहरूको अहिले चाहिँ मेयरप्रति चाहिँ तृष्णा घट्न थालिसकेको छ, अथवा उहाँहरू अलिकति आलोचक हुन सक्ने अथवा जुनै जोगी आए पनि कानै चिरेको हुने हो कि भन्ने खालको चाहिँ शङ्का अब जनमानसहरूमा पैदा हुन थालिसकेको छ। तपाईँले यो मेरो पछाडि देख्न सक्नुहुन्छ, यो अहिले हामी रातो पुल एरियामा छौँ, यहाँको फोहोरका थुप्राहरू हुन्, यहाँ चाहिँ काठमाडौँ महानगरपालिकाको डम्पिङ साइट जस्तो बनाएर रातो पुल एरियालाई राखिएको छ र लामो समयदेखि यहाँको फोहोर नउठेको चाहिँ सर्वसाधारणको गुनासो छ। जुन काठमाडौँ महानगरपालिकामा लामो समयदेखि जुन फोहोर उठ्न सकेको छैन यसलाई अहिले जुन नवनिर्वाचित मेयर साहब आउनु भएको छ, जसले चाहिँ काठमाडौँ महानगरपालिकाको फोहोरलाई चाहिँ म व्यवस्थापन गर्छु, यहाँका समस्याहरूलाई चाहिँ टाइममै समाधान गर्छु, एड्रेस गर्छु, पुराना राजनीतिक पार्टीहरूले त्यसलाई गर्न सकेनन् म गर्छु भनेर जुन त यहाँका जनताको जनविश्वास लिएर मेयर बनिसक्नु भएको छ र 3 महिना उहाँको कार्यकाल 3 महिना हुँदै गर्दाखेरि पनि यो क्षेत्रमा फोहोर उठ्न सकेको छैन, यो विषयमा के भन्न चाहनुहुन्छ उहाँ? यो विषयमा चाहिँ के भन्न चाहन्छु भने पहिला अब त्यत्रो चाहिँ उहाँ चाहिँ डम्पिङ साइटमा फ्यालिरहेको ठाउँमा अहिले स्वतन्त्रमा चाहिँ ऊ उठ्दाखेरि चाहिँ ऊ अहिले सबै राजनीतिक दलहरू चाहिँ मिलेर उसलाई खुट्टा तानेर त त्यस ठाउँमा अहिले फ्याल्न दिन भनेर त पाइँदैन नि त। पहिला किन दिइराखेको थियो? अहिले ऊ आउँदाखेरि चाहिँ किन नदिएको थियो? त्यहाँ अब चाहिँ पहिला चाहिँ जति नै सुविधा थियो अहिले त्यहाँ अहिले त बढी सुविधा दिइरहेको छ, बाटो बनाएर अब औषधिहरू छर्केर चाहिँ त्यहाँ सबै दिन्छु भनेर भनिरहेको छ। अनि यहाँ यसरी तपाईँहरूको लामो समयदेखि 3 महिनादेखि यो क्षेत्रमा पूर्ण रूपमा फोहोर नउठेको भन्ने चाहिँ हामीले सूचना पायौँ, अनि यो हुँदाखेरि तपाईँहरूको दैनिक कस्तो हुँदैछ, दैनिकीमा कतिको असर गरेको छ यो कार्यले? यो कार्यले चाहिँ दैनिकमा चाहिँ अब घर बस्न चाहिँ अलि अप्ठ्यारो भइरहेको छ, किनभने दुर्गन्ध चाहिँ आइरहन्छ यहीँ नै, यो यसले गर्दा घर बस्न चाहिँ हामीलाई अलिक अप्ठ्यारै परिरहेको छ। हुन्छ, धन्यवाद भाइ। त ऐतिहासिक नगरका रूपमा परिचित काठमाडौँ महानगरपालिका जुन चाहिँ मन्दिरै मन्दिरका सहरका रूपमा पनि परिचित महानगरपालिका अहिले चाहिँ फोहोरका थुप्रै थुप्राको सहरका रूपमा चाहिँ परिचित भइसकेको छ। लामो समयदेखि सिस्टोल
को चाहिँ विवादका विषयलाई लिएर चाहिँ अहिले काठमाडौँ महानगरपालिकामा चाहिँ फोहोर उठ्न सकेको छैन। लामो समयदेखि चाहिँ विभिन्न पक्षहरूले चाहिँ सम्झौता गर्दै आउँदाखेरि यो काठमाडौँको फोहोरको विषय आजको मात्रै नभएर चाहिँ लामो समयदेखि यो चाहिँ एउटा राजनीतिको विषय बनिसकेको छ। र जुन रूपमा बालेन्द्र शाहको उदय भयो, उहाँले चाहिँ मसँग चाहिँ प्रष्ट खाका छ, काठमाडौँ महानगरपालिकाबाट दैनिक 12,000 चाहिँ टन फोहोर चाहिँ सङ्कलन हुने र त्योमध्ये 6,000 टन काठमाडौँ महानगरपालिकाबाटै चाहिँ सङ्कलन हुने र त्योमध्ये त्यो जुन 6,000 टनमध्येको 75% फोहोर चाहिँ रिसाइक्लिङ गरेर मिल्ने अथवा त्यसबाट चाहिँ मल बनाएर चाहिँ हामीले बेच्न मिल्ने जैविक फोहोरहरू रहने भन्ने जुन उहाँले आफ्नो चुनावी घोषणाका बेलामा बोल्नुभएको थियो। तर अहिले देख्दाखेरि जुन 3 महिना भइसक्दाखेरि पनि महानगरले प्रारम्भिक चरणमा चाहिँ फोहोरलाई वर्गीकरण गरेर कुहिने र नकुहिने भनेर छुट्याइरहँदा पनि अहिलेसम्म यो फोहोरले चाहिँ त्यो अनुसारले चाहिँ कुहिने र नकुहिने भनेर वर्गीकरण नगरिएको र फोहोरलाई चाहिँ लमसम एकै ठाउँमा यहाँ ल्याएर चाहिँ काठमाडौँ महानगरपालिकाको यति व्यस्त चाहिँ रोड साइड सडकमा को छेउमा ल्याएर चाहिँ फोहोरलाई एज अ डम्पिङको रूपमा राखिएको छ। राजनीतिक संरचनासँग आफूलाई चाहिँ विश्वास नभएको र मैले चाहिँ बौद्धिक जुन एक किसिमको सर्कल बनाउने अथवा चाहिँ बौद्धिक संरचनाबाट चाहिँ आफूले चाहिँ अब महानगरपालिकाको नेतृत्व गर्ने भनेर जसरी बालेन्द्र शाहले चाहिँ आफ्नो चाहिँ पछाडि आफूलाई सरसल्लाह दिनका लागि एउटा चाहिँ आइडिया ट्याङ्कहरू खोलेर काम गर्ने भनेर जसरी चुनाव अगाडि प्रचार गर्नुभएको थियो, उहाँको आइडिया ट्याङ्कले अहिलेसम्म 3 महिना पुगिसक्दा पनि त्यति उद्देश्य अनुरूपका चाहिँ कामहरू गर्न नसकेको यही फोहोरहरूबाट पनि देखिन्छ। जुन रूपमा जन सर्वसाधारणले चाहिँ बालेन्द्र शाहलाई एउटा वैकल्पिक चाहिँ स्वतन्त्र युवा जसले गर्न सक्ने भनेर चाहिँ अपेक्षा गरेर काठमाडौँ महानगरपालिकाको मेयर बनाउँदै गर्दाखेरि अहिले चाहिँ 3 महिना पुगिसक्दाखेरि अब चाहिँ सर्वसाधारणमा चाहिँ निराशता छाउन थालिसकेको छ। महानगरपालिकाले आफ्नो उद्देश्य अनुरूप पनि काम गर्न नसकेको र यो जुन रातो पुल क्षेत्रमा त मेयर बालेन्द्र शाह निर्वाचित भएर आइसकेपछि नै पूर्ण रूपमा कहिल्यै पनि फोहोर नउठेको भन्ने चाहिँ यहाँको जनगुनासो पाइएको छ। त्यसले गर्दाखेरि बालेन्द्र शाह जो अहिलेको काठमाडौँको मेयर हुनुहुन्छ, उहाँ चाहिँ देशकै एउटा प्रतिनिधित्व पनि हुनुहुन्छ, त्यसले गर्दा उहाँको सफलता अथवा काठमाडौँ महानगरपालिकाको सफलताले नै सम्पूर्ण देशको चाहिँ राजनीतिक भोलिको अब आउँदै गरेको राजनीतिक भविष्य निर्धारण गर्ने भएकोले गर्दाखेरि हामी चाहिँ यहीँबाट जुन सर्वसाधारणलाई डे टु डे लाइफमा असर पर्ने खालका चाहिँ एक्टिभिटिजहरू चाहिँ रोकिनका लागि अथवा चाहिँ महानगरले टाइममै यो फोहोरदेखि लिएर ढलका जुन साधारण दैनिक जीवनसँग सरोकार राख्ने विषयहरूमा चाहिँ अलिकति गम्भीरताका साथ काम गरिदिने पो हो कि।